नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। उहाँ विकास अध्येता हुनुहुन्छ, सिभिल इन्जिनियर, अनि उहाँले अर्थ व्यवस्थापन, सार्वजनिक नीति र पूर्वाधार यी विषयमा उहाँले विद्यावारिधि पनि गर्नुभएको छ। अब्बल दर्जाको इन्जिनियर र विकासको मोडेलका बारेमा बडा राम्रो ज्ञान पनि राख्नुहुन्छ। लामो योगदान पनि रह्यो। नेपालको राजनीतिलाई पनि नजिकबाट त्यो निहाल्ने त्यो क्षमता राख्नुहुन्छ, त्यो बुझ्ने क्षमता राख्नुहुन्छ। अन्तर्राष्ट्रिय घटनाका बारेमा पनि राम्रो जानकारी राख्नुहुन्छ। उहाँसँग आज म एउटा लेखक पनि भएको हुनाले समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र आम दर्शकलाई म सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै विषयमा प्रवेश गरेँ। हजुर, यत्रो ठुलो परिवर्तन, जनचाहना बहुत धेरै। जनचाहना अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। विगतले सकेन, त्यसकारण अबको परिवर्तनले केही हुन्छ भन्ने त्यो जनचाहना स्वाभाविक रह्यो। तर एकपछि अर्को मानिसमा निराशा बढोत्तरीमा छ। यसले फलत कहाँ हान्छ भोलिका दिनमा पत्तो छैन। तर आधी आउनु पूर्वको शून्यता भन्छ नि, सनननननन गर्छ नि, सामान्य जस्तो देखिन्छ। तर त्यस्तो अवस्थातर्फ नेपाल पदार्पण गर्दैछ है भन्ने स्वतन्त्र खालका मानिसहरूको यस्तो बुझाइ सुन्नमा, विश्लेषण गरेको यस्तो आउन थाल्यो। तपाईँ एउटा स्वतन्त्र हैसियत बनाएर बस्नुभएको छ, भलै प्रयास गर्नुभयो, वैकल्पिक राजनीतिक तागत निर्माण गर्ने प्रयास गर्नुभयो। यो के भएको? तपाईँ विकास एउटा अध्येता आगे लामो समय यो डेभलपमेन्ट, पूर्वाधार विकास यावत विषयमा तपाईँले महत्त्वपूर्ण योगदान पनि निर्वाह गर्नुभयो। तर हामी कहाँ कतै त्यस्तो देखा परेन। न पूर्वाधारको विकास भयो, न आगामी दिनमा कुनै विकास हुने यथास्थितिमा सम्भावना छ। मानिसको जीवन गए गुज्रेको डे टु डे खान नपाएर मर्ने अवस्था, मरिरहेका छन् मानिस। तर राजपाट चलाउनेहरू, सत्तापक्ष त सत्तापक्ष, प्रमुख प्रतिपक्षलाई पनि यी चिजले छुँदैन। यहाँभन्दा निराशा केही हुँदैन। यो भएको के? मैले यहीँबाट सुरु गरेँ। कृपया। यो भएको ज्ञानले सही भन्नुभयो। नेपालको हामीले अलिकति इतिहासदेखि हेऱ्यौँ भने 30-35वटा देश मात्रै सार्वभौमत्व स्वतन्त्र मुलुक हुन पनि नेपाल स्वतन्त्र थियो। हाम्रो इतिहास हेरौँ, हाम्रो स्रोत साधन हेरौँ, प्राकृतिक स्रोत साधन नै हेरौँ, गौरवपूर्ण छ। इतिहास प्राकृतिक साधन स्रोत पूर्वजहरू हाम्रा बडा गौरवपूर्ण। पहिले दुईटा हाम्रै छिमेकीहरू चाहिँ आर्थिक शक्ति भएर संसारमै उदयमान छन्। त्यसैले ती सबै कुरा हेर्दाखेरि नेपाल गरिब हुनुपर्ने देश होइन। हाम्रा युवाहरू रोजगारी नपाएर संसारका मरुभूमिमा जानुपर्ने होइन यो। तर यसैले अहिलेसम्मको बहस कहाँ गयो भने राजनीति यो बिग्रियो भने कहिले यसलाई दोष दियो, कहिले उसलाई दोष दियो, निरङ्कुशता भयो, यो भयो, यान भएन, त्यान भएन भने जनताले त्यो राजनीतिक अगुवाहरूको कुरा सुन्दै नै आएर के दियो भने ल अहिलेको संविधान नै हेऱ्यो भने त्यहाँ हुनसक्ने मौलिक अधिकार हेर्नुभयो भने सबैमा हेर्नुहोस्, अधिकांश संवैधानिक कानुनको विद्यार्थीले हाम्रो संविधान पढ्दाखेरि खोट्लाउने ठाउँ कहीँ छैन। सही अब त्यसको र जनताले चुप पनि दिएर अर्को जनताले विवेक कसरी पुर्याइदियो भने यो संविधान नयाँ व्यवस्था छ, नयाँ संविधान पनि यहाँ छ, यसको लागि त बलियो सरकार चाहिन्छ है। यो 9 महिनामा हुँदैन भनेर झन्डै 2/3 त्यो संसद, सङ्घीय संसद मात्र होइन, एउटा प्रदेश छोडेर 6वटै प्रदेशमा एउटै दलको छ। स्थानीय सरकारहरूमा त्यस्तै छ। दिइसकेपछि अब अहिले आएर के पटाक्षेप भयो भने अब उहाँहरूले जुन अहिलेको राजनीति भन्छु यहाँले सङ्केत गरिसक्नुभयो, यो सरकार मात्र होइन, प्रमुख प्रतिपक्षको अहिले केपी ओली शर्माको ठाउँमा शेरबहादुर देउवाजी यतिकै जनमत भाडा भएको पनि यस्तै हुन्थ्यो। यो चाहिँ किनभने यो व्यक्तिको भन्दा पनि यो प्रवृत्ति र हाम्रो चाहिँ त्यो जुन राजनीतिको स्वरूप छ यसले आएको। र अब कहाँ पुग्यो भने अवस्था, पहिला हामी कहिलेकाहीँ चाहिँ भन्नुहोस् न प्रधानमन्त्री असफल भयो भन्ने मात्र हुन्थ्यो, मन्त्री असफल भयो प्रधानमन्त्री असफल हुन्थ्यो, त्यो पनि पहिले व्यक्तिमा हुन्थ्यो, त्यो पनि पार भयो। उहाँहरूको पार्टीको हामीले देखिरहेछौँ भन्नै परेन।
4-5 महिनादेखि पार्टीको हालत के छ, 2/3 भएको सत्तामा भएको व्यक्ति असफल भइसक्यो, पार्टी असफल भइसक्यो। ठिक। र यो राजनीति जुन चल्तीको राजनीति हो त्यो पनि असफल भइसक्यो। मान्छे राजनीति भन्ने बित्तिकै अब चाहिने दिगदार कुनै विश्वास नै रहेन। त्यसले गर्दा के भयो भने आम जनतामा राज्य संयन्त्रप्रति विश्वासै भएन। राज्यले हेर्नुहोस् त, मैले हिजो अस्ति एउटा अखबार पढेँ, यो चाहिँ पासपोर्ट बनाउनको लागि चाहिँ नि टेन्डर गरे, जम्मा कति लाख पासपोर्ट बाँकी छ अरे, त्यो फेरि टेन्डर रद्द भयो। भनेको सरकारको तर्फबाट सार्वजनिक खरिद गर्नु पर्यो भने त्यो चाहिँ नि नागरिकलाई विश्वासै छैन कि त्यहाँ लेनदेन भएन होला भन्ने कुरो। हेर्नुहोस्, भनेको राज्य संयन्त्र त्यति क्षीण भइसकेको छ। त्यसैले अब त कहाँ पुग्यो भने उहाँहरूको व्यक्तिगत दलीय असफलताले यो व्यवस्था नै असफलता बनाउनेतिर अघि यहाँले भनिसक्नु। यसले कहाँ कहाँ हान्छ। अब केसम्म हामी सजग र अपेक्षा गरौँ भने राष्ट्र जोगाउनु पर्यो। अब नागरिक त्यहाँ पुगिसक्यो। पहिलो अब राष्ट्रको कुरा जोगाउने हो। त्यसपछि यहाँ उहाँका नेताहरूका के इतिहास, अरु तपशील गौरवशाली हो, ती तपशीलका विषय हो। अब लगभग चाहिने नागरिकहरूले त्यो ठाउँमा चिन्ता गर्नुपर्ने ठाउँमा बिस्तारै उहाँले घचेट्दै त्यहाँ पुर्याउनु भएको छ। म त यसरी हेर्छु। अब मैले अलिकति अघि विषय पनि उठान गरेँ। हजुर। त के यस्तो अवस्थामा विकल्पको कुरा गर्ने पनि छन् नि, यहाँहरूले पनि प्रयास गर्नुभयो। हजुर। अघि भएका ठुला भनिएका इतिहास बोकेका पार्टीहरूको छताछुल्ल अवस्था देखा पर्छ। मानिसमा नकारात्मक भावना पैदा भएको छ। तिम्रो परीक्षण भयो र अर्को परीक्षण गरियो, यो पनि त्यस्तै, ऊ पनि त्यस्तै, ऊ पनि त्यस्तै। त एकपछि अर्को सबै परीक्षण त्यो कसी लागिसकेको स्थिति छ। त्यसले पुष्टि भयो यिनीहरूमा त्यो क्षमता छैन भन्ने देखियो। मान्छेले त्यसरी बुझे। विकल्पको कुरा गर्दा अनि फेरि हामी रोजगारीको कुरा गर्छौँ, हामी विकासको कुरा गर्छौँ। हामीले यो विदेशमा गएर 60-70 हजार लाख नेपाली विदेशमा गएर गुजारा गर्नुपर्ने अवस्था छ। रेमिटेन्सले मुलुक चलिरहेछ। त्यो पनि हामी चाहना राख्छौँ। त्यो केही सम्भव छ? वैकल्पिक तागतको उदय हुने तपाईँ सम्भावना देख्नुहुन्छ यथास्थितिमा? होइन, यथास्थिति हेर्नुहोस्, असम्भव त भन्ने हुँदैन। अघि नै हामीले भन्यौँ, अब यो राष्ट्र जोगाउने, यो इतिहास जोगाउने, राष्ट्र जोगाउने, त्यो चाहिँ राजनीतिको विकल्पले नै हो। विकल्प छैन भन्ने त जानै हुँदैन। त्यो निराशामा नजाउँ। बरु अब के हेरौँ भने यो विकल्पको पनि विकल्प हेरौँ नि। विकल्प अहिलेसम्म हामीले जुन विकल्प भनिरहेको छौँ नि, त्यो वैकल्पिक सोचको पनि विकल्प खोज्नेछ। र यो हामीले अलिकति गयौँ भने म थोरै पछाडि हेरेर यो विकल्प भन्दा विकल्पले सारभूत विकल्प किन दिन सकेन त 7 सालदेखि नै भन्दा मलाई कस्तो लाग्छ भने कृपया हामीले विकल्पको कुरा गरिरहँदाखेरि मैले हेर्दा विकल्पका दुईटा पाटा हुन्छ। विकल्प मान्छेले किन खोज्छ? यथास्थितिसँग असन्तुष्ट भएर विकल्प खोज्छ। पक्का एउटा त्यो विकल्पले त्यो आक्रोश, त्यो असन्तुष्टि बोकेको हुन्छ, त्यसले विकल्प खोज्न लाउँछ। सँगसँगै विकल्पसँग दायित्व पनि हुन्छ परिणाम निकाल्ने। र 7 सालदेखि नै हेऱ्यौँ भने हाम्रो राजनीति धेरै चाहिँ त्यो परिणाममुखी विकल्प भन्दा प्रतिक्रियात्मक विकल्प, जस्तो राणाकै हेरौँ भने राणा शासनको विरोध गर्ने को थिए भन्दा राणासँग टक्कर हुने देखाइदिन्छु है तिमीहरूलाई पनि। त्यो चाहिन्छ, त्यो आक्रोश, त्यो प्रतिक्रियाबाटै चाहिँ नि सृजनशीलता आउने हो। तर त्यो त्यही नरोकिकन त्यो सृजनशीलसम्म जानु पर्यो। जस्तो तपाईँ 15 सालको नयाँ सरकार आउँदा सुवर्ण शमशेर अर्थमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री। उहाँको त्यो भाषणमा बजेट भाषणमै हेऱ्यो भने त्यहाँ दुईटै देखिन्छ। त्यो चाहिँ कसरी अब दिने भन्ने बिपी कोइरालामा त्यो आगो थियो, कसरी परिवर्तन गर्ने भन्ने त्यसमा। त्यसपछि अब त्यहाँ के भयो, त्यो विकल्पकै लागि राजा महेन्द्रले पनि अब यो निर्दलीय भनेको अब राम्रो नराम्रो होला, त्यसमा म जान अलग कुरा। त्यहाँ पनि के भने अब त्यो दलीय केही, अब त्यो 18 महिना उसमा पनि केही चाहिँ दलीय, उसका सुरुमा चाहिँ दलीय व्यवस्था थियो, अनुभव थिएन, शिक्षा थिएन, चेतना थिएन, केही समस्या भयो होला। तर राजा महेन्द्रले के सोचे, फेरि प्रतिक्रिया गरे। त्यो 15 सालको समस्या थियो, दलीय व्यवस्था त होइन भनेर त्यो प्रतिक्रियात्मक थियो। त्यहाँ पनि कमसेकम यो दुईटै चरणमा म के देख्छु भने जसरी बिपीको नेतृत्वमा एउटा प्रतिक्रिया पनि थियो र सँगसँगै एउटा भिजन पनि थियो। राजा महेन्द्रमा पनि प्रतिक्रिया पनि थियो, एउटा भिजन पनि थियो। निर्दलीयमा पनि यसलाई कसरी परिणाममुखी बनाउनु पर्छ है, यो भएन भने तपाईँ
2020 देखि 2030 सम्मका अहिलेका ऐनहरू सबै त्यही छन्। हेर्नुभयो भने अझै पनि 2024 भन्ने ऐन छन्, संशोधन 7औं संशोधन त्यसैको। तर त्यसपछि फेरि प्रतिक्रिया के आयो, पञ्चायत निरङ्कुश भयो भनेर बहुदलीयताको लागि काङ्ग्रेस कम्युनिस्ट उहाँले सङ्घर्ष गर्नुभयो, लोकतन्त्रको लागि त्यो आवश्यक पनि थियो। किनभने पञ्चायतले समय सुधार त चाहिँ के हो भने यो विरोध गरेर होइन, पञ्चायत आफै भित्रबाट पनि खोक्रो हुँदै थियो, त्यो गयो। अब त्यसमा पनि 48 सालपछि फेरि के हामीले के देख्यौँ भने त्यो प्रतिक्रियामा मात्रै सीमित भयो। मानौँ कि पञ्चायत भनेको त्यो दानवीय थियो, मण्डलीय थियो, त्यसलाई हटाउने बित्तिकै सब ठिकठाक हुन्छ भन्ने किसिमको त्यो प्रतिक्रियाबाट सृजनशीलता परिणाममुखीतिर राजनीति डोरिएन। र अब त्यसपछि त सबै थाहा छ नै छ हाम्रो पुस्तालाई के भयो भन्ने। त्यसैले मलाई के लाग्छ भने अहिले पनि म पनि 3-4 वर्ष यहाँले सङ्केत गर्नुभएको वैकल्पिक राजनीतिको यसमा सहभागी नै भएँ। अझै पनि मलाई राजनीतिको चासो नै छ। मैले विकासबारेकै बोलेँ भने पनि त्यो पनि म त्यसलाई राजनीति नै ठान्छु एक किसिमको। र मलाई त्यसमा के लाग्यो भने हामी अहिलेसम्मकै जुन विभिन्न प्रयोग भए होइन, एक हिसाबले भन्नुहुन्छ भने त माओवादीको सशस्त्र द्वन्द्व पनि त विकल्प खोज्नलाई हो नि त। 48 साल पछिको एमाले काङ्ग्रेसको जुन चाहिँ विसङ्गति थियो त्यसमा जनताले आश गरेका हुन् नि त। हेर्नुहोस् त, माओवादीको त्यत्रो सशस्त्र द्वन्द्व कम्युनिस्ट क्रान्ति गरेको शक्तिलाई ल अन्ततः डर त्रासले भयो होला, काठमाडौँबाट नि स्विप गरे नि त, दिएको होइन जनताले, त्यही विकल्पको आशा गरेर होइन त्यो चाहिँ। त्यसैले माओवादी सशस्त्र द्वन्द्वदेखि लिएर मधेसवादी मधेस केन्द्रित दलहरूको विकल्प, डाक्टर बाबुराम भट्टराईको विकल्प, त्यसपछि अरू जुन हामी वैकल्पिक पार्टी भनेर सुरु गऱ्यौँ त्यसमा पनि मैले एउटा त्यही पुरानो प्रवृत्तिको निरन्तरता के चाहिँ नि लाग्यो भने मैले मेरो थोरै चाहिँ अब्जर्भेसनमा उही प्रतिक्रियात्मक विकल्पको प्रतिक्रिया गर्ने, आक्रोश देखाउनेमा चाहिँ मुखरित भयो तर परिणाममुखी हुन सकेन। त्यसैले हामीलाई साझा पार्टीमा म सम्बद्ध थिएँ, पहिला विवेकशील साझा पार्टी हामी 2टा दल बनाएर गऱ्यौँ। चुनावमा थोरै हामीले उत्साहजनक परिणाम पनि ल्यायौँ। त्यो के थियो भने जनताले आशासम्म हामीले जगायौँ, तर त्यसपछि किन भएन भने विश्वास जगाउन सकेनौँ। जनताले के हेर्थ्यो भने आशासम्म जगायौँ तर विश्वास जगाउन सकेन। विश्वास कहाँबाट आउँछ भने जब त्यो विकल्पले सृजनशीलता खोज्छ, परिणाममुखी देखिनु पर्यो, हामीले भनेर दाबी गरेर भएन, पत्याउनु पर्यो नि। म एउटा सानो बिम्ब प्रयोग गरेँ। कृपा मलाई चाहिँ यो बिहान उठ्ने बित्तिकै 1-2 घन्टा एलर्जी छ, मेरो जिउ सर्दी छ, वैद्यले हाच्छिउँ आइरहन्छ, धेरैलाई हुन्छ। त्यो हाच्छिउँ 2टा किसिमको हुन्छ। एउटा रुगाखोकीको भाइरसको हाच्छिउँ हुन्छ, मैले हाच्छिउँ गरेँ भने हजुरलाई सर्छ, अन्त पनि त्यो सङ्क्रमित हुन्छ। अर्को हाच्छिउँ एलर्जीको हाच्छिउँ हुन्छ, त्यो सर्दैन। हो, हाम्रो पनि यहाँ राजनीतिको हाच्छिउँ के भयो भने एलर्जीको हाच्छिउँ भयो। वैकल्पिक राजनीतिको हाच्छिउँ आफू मात्रै हाच्छिउँ गऱ्यो। त्यो सृजनशील विचार, त्यो राजनीतिको नयाँ सोच त सङ्क्रमित हुनु पर्यो, त्यो आम जनतामा पुग्नु पर्यो, तलसम्म पुग्नु पर्यो। विश्वास भनेको त्यो राजनीतिक विचार, त्यो नयाँ विकल्प दिन्छु भन्ने समूहको त्यो राजनीतिक विकास सकारात्मक रूपमा सङ्क्रमित हुन सक्यो भने त्यसले विश्वास सिर्जना गर्दो रहेछ। होइन त्यो त अहिले यथास्थितिमा भएको असन्तुष्टिप्रतिको हाच्छिउँ, म त्यसलाई एक हिसाबले अराजनीतिक हाच्छिउँ भन्छु। त्यो राजनीतिक हाच्छिउँमा त्यो सृजनशीलता हुन्छ। जसरी भन्नुहोस् न, बिपी कोइराला, पुष्पलाल उहाँहरूले काङ्ग्रेस कम्युनिस्ट सुरु गर्दा त उहाँहरूसँग स्रोत साधन ठुलो त थिएन नि, तर उहाँहरूको एउटा विचार, उहाँहरूको के भन्छ तपाईँको व्यक्तित्व, विचार, उहाँहरूको कार्यशैली, त्यसले गर्दा नै आम मानिसहरूमा चाहिँ एउटा चाहिँ उत्साह जगाउँथ्यो, आशा जगाउँथ्यो र विश्वास पनि थियो। त्यो तहसम्म हामी वैकल्पिक राजनीति भन्नेकोमा चाहिँ नि त्यसमा चाहिँ अलिकति कमजोरी हो कि जनतालाई क्रेडिबल भन्छौँ, विकल्प मात्र होइन, भरोसामा परिणाममुखी र विश्वसनीय विकल्पको त्यो न्यारेटिभ, त्यो भाष्य चाहिँ अझै हामीले बनाउन सकेको रहन्छौँ लाग्ने छ। अब यो जुन खालको हामीले व्यवस्था अथवा प्रणालीको जो हामी कुरा गर्छौँ, हजुर, छोटो अवधिमा धेरै खाले प्रणालीको सुन्यौँ, केही हजुर, केही देख्यौँ, भोग्यौँ, बेहोरिरहेका छौँ। राणाकालको सुन्यौँ, हजुर, 7 सालदेखि 17 सालसम्मको पनि सुन्यौँ, तपाईँ र मेरो पुस्ताले सुनेको मात्रै। हजुर, पञ्चायतलाई देख्यौँ, बेहोर्यौँ। हजुर, 46 को परिवर्तन पश्चातको संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्थालाई देख्यौँ, बेहोर्यौँ। अहिले
संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लोक कल्याणकारी राज्य, समाजवाद उन्मुख, मौलिक हकमा साराका सारा अधिकार, संविधान त नै सारा त्यो संरक्षण, मौलिक हकमा त्यसमा पनि। तर यावत दृश्य यी सब हेर्दाखेरि परीक्षणबाट सबै खाले चरित्र, राजनीतिक त्यो दर्शन काहीँ न काहीँ छ भने पनि त्यो सफाया भएको, त्यसप्रति मानिसको अविश्वास, राजनीतिक नेतृत्वप्रति अविश्वास, दल यति अलोकप्रिय मैले त पहिले देखेको छैन, यति अलोकप्रिय दलप्रति मानिसको अविश्वास, नेताप्रतिको अविश्वास। बरु व्यक्तिहरूको मानिस नाम लिन थाले, केही व्यक्तिहरू जसको नाम लिएर कतिको बिर्सिन्छ, फेरि उहाँहरूलाई चित्त किन दुखाउनु। केही व्यक्तिहरू साह्रै धेरै लोकप्रिय हाम्रो समाजमा अहिले स्थापित हुनुभएको छ, 5-7 जना, 1 दर्जन पनि पुग्दैन होला, तर नेताहरूको त्यो हैसियत छैन। यसले त्यो हामीले सबै खाले अवस्था पनि बेहोर्यौँ। अनि विकल्प भन्दा के विकल्प, के खालको सिस्टमको हामी कल्पना गर्न सक्छौँ? हो, यसले महत्त्वपूर्ण गर्नु, यसले गर्दा के भयो भने अहिलेसम्मको कहिलेकाहीँ के हुन्छ भने यो हामी भन्छौँ नि एन्टिबायोटिक्स डोज नपुर्याइकन थोरै खाए, डाक्टरले भने जस्तो खाइएन भने त्यो ब्याक्टेरियाले रेजिस्टेन्ट डेभलप गर्छ र काम गर्दैन त्यो औषधिले। त्यसैले अब यो मेरो चिकित्सक साथीहरूले भन्नुहुन्छ एन्टिबायोटिक भयो भने निको जस्तो भयो जस्तो नि पुरै डोज खानुपर्छ भन्नुहुन्छ। त्यसै भएर हामीले पनि राजनीतिको के गर्दैछौँ भने जनताहरूले त्यो डोज नपुर्याइकन सबै राम्रा कुराहरू, अघि यहाँले जति शब्दावली युज गर्नुभयो ती शब्दावलीको डोज नपुर्याइकन दिँदाखेरि अब त्यसले के भयो भने नि यो वैकल्पिक राजनीति गर्छु भन्नेहरूको पनि चुनौती के बनाइदियो भने सबैले त्यस्तै त बनाउने त, पहिला पनि भने राम्रै कुरा गर्थे, यी पनि कान्छिरेकै जोगी होलान् भन्ने किसिमको। त्यसैले मलाई के लाग्छ भने नि हेर्नुहोस्, यसमा एउटा त्रुटि यो अघि यहाँले उठाउनु भएको कुरामा ठिक छ, संविधानमा हाम्रो हेर्दाखेरि ती सबै राम्रा छन् र हाम्रो राजनीतिज्ञहरूले एउटा के उहाँहरूलाई, अब म भ्रम भन्दिनँ, उहाँहरूको बुझाइमा अपुरो अपर्याप्तता के जस्तो लाग्यो भने यो व्यवस्था र बात चाहिँ नि एकदम ठिकठाक भएपछि अरू चाहिँ स्वतः चाहिँ नि तपसिलका कुरा हुन् भन्ने कुरामा उहाँहरूको बुझाइ त्यो रह्यो कि जस्तो आयो। किनकि हेर्नुहोस् आम जनताले खोज्ने त जस्तो अहिलेकै संविधानको कुरा भन्नु, सबै त्यहाँ मौलिक अधिकारदेखि समावेशदेखि सबै छन्। म के सोध्छु भने उहाँहरूलाई यो संविधान आइसकेपछि दलितको अवस्था कहाँ सुध्रियो? एउटा विपन्न सुकुम्बासीको बहुत जेन्युन प्रश्न है, बहुत जेन्युन होइन। यहाँ हेर्नुहोस्, किनभने अहिलेको तपाईँको समाजमा भन्नुहोस् न, मान्छे नेपालीले कहिल्यै पनि, तपाईँले अघि पञ्चायतको कुरा उठाउनु, म पनि पञ्चायतमै मैले स्कुल पढेसम्म पढेँ। मेरो पिता किसान हुनुहुन्थ्यो, हामी 6 भाइ, हामी 5 भाइ 1 बहिनी थियौँ, हामी 6 सन्तान थियौँ। हामी सबै विश्वविद्यालय पढाउनु भयो, मेरो बुबा आफै स्कुल जानु पाउनु भएन। तर म उहाँलाई हेरौँ भने मलाई के पञ्चायतकै टाइम थियो त्यो, बिहान 4 बजेदेखि उठेर खेती किसानको त्यही हो गाउँमा। ठिक, म उहाँको जीवन र मेरो जीवन हेऱ्यो भने मेरो धेरै कष्टकर छ मानसिक रूपमा। बहुत संसारका कटु सत्य हो, संसारका सबैभन्दा उत्तम विश्वविद्यालयमा म पढ्न पाएँ, छात्रवृत्तिमा पढ्न पाएँ। मेरो बुवा आमाले घाँस काटेर दुःख गरेर, होइन किसान भनेको त मजदुरै त हो नि। मेरो 2-4 बिघा जग्गा भएर म अहिले गाउँका धनी, म किसानमा हुने सबै मजदुर, हामी, मेरो बुवा आफ्नै मजदुर हो, आफ्नै घरको मजदुर हो मेरो बुवा आमाहरू। तर म त्यो बेलाको म उहाँलाई के सम्झिन्छु भने आफू दुःख गरेर पनि हामीलाई पढ भन्नुहुन्थ्यो। हेर्नुहोस् यो असार साउनमा गाउँमा हुँदा कामहरू हुन्छ, घाँस काट्ने, भारी बोक्ने, आली लाउने, खेत रोप्नेमा म आउँछु। त्यो पहिलेकाहीँ अल्छी लाग्यो भने यसो किताब लिएर बस्यो, आमाले काम गराउनु भने बाले के भन्नु, ए पढ्न दिएन भन्छ। मैले पछि सम्झेँ भने यो के मोटिभेसन भन्दा मेरो बालाई त्यो व्यवस्थाप्रति विश्वास थियो। मेरो बालाई त्यो व्यवस्थाप्रति के विश्वास थियो, उहाँ राजनीतिक हुनुहुन्थ्यो। मैले दुःख गरेर मेरो छोराछोरीलाई राम्रो शिक्षा दिएँ, तिनले ठिकठाकसँग पढे, प्रतिस्पर्धी भयो भने म वृद्ध हुँदा तिनीहरूको लाइफ पनि सुखी हुन्छ, म वृद्ध हुँदा पनि ठिकठाक गर्ला। त्यही हो आम नागरिकले खोज्ने। तर अहिले मलाई म यो भन्न कुनै हिचकिचाट छैन, अहिलेको राज्यप्रति, यो व्यवस्थाप्रति, यो व्यवस्था चलाउने मान्छेप्रति, मेरो बुवाको त्यतिखेरको मान्छेप्रति जुन विश्वास थियो, म त्यो विश्वासका साथ मेरा छोरछोरीलाई भन्न सक्दिनँ। यो कुरामा जानु किन यसलाई बात, यो छोड्नुहोस्, यी चाहिँ जनताहरूलाई यी आम यी बात, दर्शनका कुरा, फिलोसफीका कुरा हामी विश्वविद्यालयमा पढाउँला। अहिलेका नेताहरूले आँखा जुदाएर तपाईँको भोटरसँग छोड्नुहोस्,
त्यो विश्वास दिनुभएको छ कि छैन? मैले दुःख गरेँ भने मेरो जीवन यही देशमा, मेरा छोरा नातिको जीवन यही देशमा ग्यारेन्टी छ भन्ने त्यो विश्वास उडाइदिनु भयो र त्यो ठुलो पाप हो। यदि उहाँहरू पाप धर्ममा विश्वास गर्नुहुन्छ भने अहिलेको राजनीतिक हाँक्नेहरूले ठुलो पाप गर्नुभएको छ। त्यो के भने आम जनताको, हेर्नुहोस्, जनताले राज्यप्रतिको विश्वास भन्ने संविधानसँग सरोकार हुँदैन, उसले परिणाम हेर्छ। र आम सामान्य न्यूनतम उसमा अघि नै मैले पनि हालेँ, मैले दुःख गर्दा म इमानसँग आफ्नो पेसा धर्म निष्ठामा मैले ठिकठाक गरेको छु भने मेरो जीवनकालसम्म स्टेटको काम नै त्यही हो, आधारभूत धर्म हुँदैन। राज्यको धर्म भनेको मैले रिलिजनको भनेको होइन, ड्युटी गरेको कर्तव्य हो। त्यो कर्तव्यबाट राज्य च्युत भएको छ र त्यो कुरो अघि नै हामीले कुरा गरौँ, व्यक्तिको कुरा होइन, दलको कुरा होइन। हेर्नुहोस्, अहिले कुनै यो चाहिँ धेरै अरू देशहरूमा हेर्नुहोस् के हुन्छ भने प्रधानमन्त्री राष्ट्रपति बोल्ने भनेको व्यक्ति होइन, संस्था भन्छौँ हामी त्यसमा। त्यो व्यक्ति र संस्था, यहाँ त के गरिदिनु भयो भने त्यो संस्थालाई त व्यक्तिभन्दा पनि, उहाँहरूभन्दा पनि, उहाँको विश्वसनीयता भन्दा पनि संस्थाकै विश्वसनीयता चाहिँ नि गइसक्यो। त्यसैले अब यसलाई चाहिँ म यसले यहाँले उठाउनु भएको मलाई के भन्छु भने अब हामीले यो बहस चाहिँ यो वाद व्यवस्था संविधान यो भन्दा त्यसमा नि कस्तो भइदियो भने अघि मैले जुन प्रतिप्रश्न गरेँ यहाँलाई, यत्रो हामीले समावेशिताको हामीले संविधानले के हामीले त्यसलाई कार्यान्वयन गऱ्यौँ त? र यसमा कहिलेकाहीँ हाम्रो राजनीतिहरू कहाँ जानुभयो भने कहिलेकाहीँ म भन्ने गर्छु, हेर्नुहोस्, वी आर टु गुड। हामी केमा स्मार्ट भयौँ भने सरल समस्यालाई जटिल बनाइदिने। हाम्रा समस्या त्यस्ता जटिल होइन, सरल छन्। नेपाली समाज यस्तो, अस्ति म एउटा सन्दर्भमा छलफल हुन्थ्यो, यस्तो फ्यान्टास्टिक छ। हेर्नुहोस्, हामी सामाजिक रूपमा हाम्रो दक्षिणी छिमेकीभन्दा धेरै उधार छौँ। हेर्नुहोस् त, तपाईँहरूको त्यहाँ मिडियाकै हामीले देखिरहेको छौँ, हामी यस्तो चाहिँ नि मल्टिकल्चरल छौँ, त्यहाँ पनि मल्टिकल्चरल छ। हामी पनि हिन्दू बाहुल्यता छ, त्यहाँ पनि हिन्दू बाहुल्यता छ। म भनि सामाजिक रूपमा हाम्रो दक्षिणी छिमेकीभन्दा धेरै उधार छौँ, धेरै खुकुलो छौँ, धेरै हामी चाहिँ नि वसुधैव कुटुम्ब, साँच्चीकै हामी चाहिँ त्यो नजाने पनि हामी प्र्याक्टिस गर्छौँ नेपालीहरू। उत्तरी छिमेकीभन्दा राजनीतिक रूपमा हामी उधार छौँ। हेर्नुहोस् त, नाम नेपाल कम्युनिस्ट पार्टीको अहिले सत्ता छ, तैपनि उहाँहरू त्यो लोकतान्त्रिक भन्दा उहाँहरूको इच्छा जे होला त्यो चाहिँ तलमाथि गर्ने यो सशस्त्र द्वन्द्व नै माओवादीकै नाउँमा भयो। तर उहाँहरूकै नेताहरूको हेर्नुभयो भने त्यो केले हो भने त्यो उहाँहरूको दर्शनले भन्दा यो हाम्रो सामाजिक एउटा जुन सदियौँदेखिको छ त्यसले बाँधेको छ। त्यसैले सामाजिक रूपमा तपाईँ चाहिँ नि राजनीतिक रूपमा अब अन्तर्राष्ट्रिय उसमा हेर्नु भने हामी सानो मुलुक होइनौँ होइन। नेपाली भन्यो भने कहीँ पनि विदेशमा जाँदा नि हो, अलि पहिला नेपालीहरू इमान्दार छन्, राम्रो देश हो भन्थे, अहिले अलिक गरिब छन्, नेपालीहरू चाहिँ आफ्नै भएको स्रोत साधन पनि युज गर्न सकेका छैनौँ भनेर दयामाया होला, त्यसै नराम्रै नाउँ छैन। त्यसैले यो कुरामा के हो भने हामीले जुन राजनीतिबाट सबै चिज चाहिँ संविधानबाटै, व्यवस्थाबाटै, राजनीतिबाटै, आदर्शका कुराबाटै मात्रै तपसिलका हुन्छन् भन्ने जुन सोच आयो र बिचको जुन राज्य संयन्त्र, राज्य सञ्चालनको आधारभूत सिप, अहिले भन्नुहोस् एउटा ऐन आउँछ, आएको 6 महिनापछि विवाद हुन्छ, एउटा निर्णय सरकारले गर्छ, 1 हप्तापछि उल्टाउँछ, अनि त्यो विचार गर्नु पर्दैन। राज्य संयन्त्रको त्यो चाहिँ हामी भन्नुहोस् न घर व्यवहारमै हामीले गर्ने निर्णय गर्नु पर्यो भने ए पख है कहाँ किन्ने, यो अलिक विचार गरौँ, छलफल गरौँ भनेर भन्छौँ भने राज्य संयन्त्रका निर्णयहरू त्यस्तो फितलो हुनुहुन्छ भनेको त्यो के भने उहाँहरूमा अहिले राज्य हाँक्नेमा यति भन्न लगाउनु उहाँहरूको राज्य सञ्चालनको आधारभूत सिप नै रहन्छ। उहाँहरूलाई भन्यो भने अब ढिपी नगर्नुहोस्, नजानेको कुरो तपाईँले बैलगाडा चलाउनेले चलाएको भनेर बसको स्टियरिङ समातेर त हुँदैन नि त, होइन र? त्यो बसको ड्राइभरले बैलगाडा चलाउनलाई नि सिप चाहिन्छ। उहाँहरूले चाहिँ के भूमिका अब निर्वाह गर्दै हुन्थ्यो भन्ने यहाँलाई लाग्छ? उहाँहरूले के भूमिका भन्ने नि हेर्नुहोस्, उहाँहरूले अहिलेसम्मको अनुभव इमान्दारी साथ के हामीले राम्रो गऱ्यौँ, के नराम्रो गऱ्यौँ, उहाँहरूसँग धेरै राम्रा कुरा छन्। उहाँहरूले अहिलेको नयाँ पुस्तालाई उहाँहरूको त्यागको बारेमा भनिदिनुहोस् न। अहिलेको नयाँ पुस्ता, म संवादमा छु युवाहरूसँग, यो अहिले अघि वैकल्पिक राजनीतिको कुरा गर्नुभयो, अहिलेका धेरै युवाहरूमा ऊर्जा छ, क्षमता छ, नयाँ प्रविधिसँग उहाँहरू अभ्यस्त हुनुहुन्छ, राजनीतिमा चासो पनि राख्नुहुन्छ र कहिलेकाहीँ उहाँहरू मलाई आलोचना पनि गर्नुहुन्छ। यो युवाहरूलाई आयो भने यहाँ चाहिँ नि यो चाहिँ नि टेर्दैन, केटाकेटी भन्छ भन्नुहुन्छ। मैले उहाँहरूलाई कहिलेकाहीँ म आलोचित म प्राध्यापन गर्छु, मेरो धर्म के हो भने मान्छेलाई भ्रम पार्ने होइन, तथ्य भन्ने हो।
उहाँलाई के भन्छु भने हेर्नुहोस्, तपाईँहरूको एनर्जी, तपाईँहरूको ऊर्जा स्तुतीय छ। राजनीतिसम्म जाने हो भने राजनीतिले त्यसले बनाउनु पुग्दैन। राजनीति भनेको नीतिको राजा हो। त्यहाँ निष्ठा चाहिन्छ, त्याग चाहिन्छ, सोच पनि चाहिन्छ, मर्यादा चाहिन्छ, धैर्यता चाहिन्छ, सबै चिज खोज्छ। त्यो चाहिँ अब्राहम लिङ्कनको कोटेसन छ, इफ यु वान्ट टु टेस्ट द क्यारेक्टर अफ द पर्सन गिभ अ पावर भन्ने। तपाईँले कोही व्यक्तिको साँच्चीकै चरित्र परीक्षण गर्नुहुन्छ भने पहिला उसलाई शक्ति दिनु। शक्ति बिनाको मान्छेको चरित्र हेरेर जजमेन्ट नगर्नुहोस्, इट्स टु अर्ली भन्छ। त्यसैले उहाँहरूले अहिलेको पुस्ताको जुन नेताहरू हुनुहुन्छ, मैले अक्सर भन्ने गर्छु, उहाँहरूको युवा वयकाल हेर्नुहोस्, विद्यार्थी काल हेर्नुहोस्, उहाँहरूको जीवनी पढ्दा इन्सपिरेसन छ। अहिलेका सबै नेताहरूको नाम लिनै पर्दैन। अहिले जुन शीर्षस्थ सबै दलका नेताहरू हुनुहुन्छ, उहाँहरू 30 वर्षसम्म हुँदाहरूको यहाँको जीवनकाल हेर्नुहोस् त, त्यो चाहिँ काली लाग्दो छैन। त्यसमा उहाँहरूको त्याग हेर्नुहोस्, परिवार भन्नुभएको छैन, पढाइ भन्नुभएको छैन, त्यो हो। त्यसबाट ती कुराहरू म त के चाहन्छु भने उहाँहरू हाम्रा सबै 1 दर्जन नेताहरूको जीवनी लेखियोस्। मेरो छोरा नातिले उहाँहरूको जीवनी पढोस्। नेपालमा पनि यस्ता नेता थिए जसले दर्जनौँ वर्ष चाहिँ नि जेलमा बसे, गोलघरमा बसे, त्यो हुँदाखेरि पनि आफ्नो निष्ठा छोडेन। हैन भन्नुहोस्, यो अहिले मेरो केही दिन अगाडि माओवादी, पूर्व माओवादीका अहिले अलग के भन्छ, अहिलेको माओवादी नहुनु भएको छुट्टै समूहको एकजना मूर्धन्य नेताले फोन गर्नुभयो। मैले उहाँलाई पनि होइन, तपाईँले लामो संवाद भयो, तपाईँले थोरै आफ्नो निष्ठा यताउति गर्दै अब त अहिले त मन्त्री हुनुहुन्थ्यो, आदर्श छ नि उहाँसँग, तर उहाँलाई भन्दा त उहाँ त फेलियर नेता हुनुहुन्छ होइन, अहिले चाहिँ सत्ताभन्दा बाहिर हुनुहुन्छ। इतिहास छ उहाँहरूको भने। अब तपाईँले को प्रश्नमा यो मलाई के लाग्छ भने नि, पहिलो पुस्ताका अहिले सत्तामा भएको, सत्ताभन्दा बाहिर भएको एउटा गोलमेज भन्नुहुन्छ उहाँहरू, कहिलेकाहीँ म ब्रेन स्टर्मिङ भन्छु उहाँहरू। यो चाहिँ र यो देश हामीहरूले नै बनाउने हो होइन, यहाँ कोही बाहिरको आएर तथास्तु भनेर पशुपतिनाथले बनाइदिने होइन। त्यो अर्थमा अब राष्ट्र निर्माणमा नयाँ बाटोमा जानको लागि पनि उहाँकोहरूको सान्दर्भिकता छ। त्यो के छ भने अभिभावक भनिदिनुहोस्। के भनिदिनुहोस् भने कहिलेकाहीँ के हुन्छ भने अनुभवको कुरा, मान्छे आफै परेर भनेको कुराको सन्देश बलियो हुन्छ, एकदम बलियो हुन्छ। र उहाँहरूले हेर्नुहोस् है, हामीले यो गल्ती गऱ्यौँ, तपाईँहरूले नगर्नुहोस्, तपाईँहरूले यो गर्नुहोस् मात्रै भयो भने त्यति बलियो सन्देश हुँदैन। सुन्नुहोस्, तपाईँहरूले सोचेको चाहिँ हामीले त्यस्तै सोचेका थियौँ, हुँदो रहेछ त, त्यति सहज छैन, यसरी गर्नुहोस्। हामी त लड्यौँ, तपाईँहरू नलड्नुहोस्, यो अनुभवबाट सिक्नुहोस्। हो, यो कुरा त्यसपछि हामीलाई अहिले अथवा अहिलेको आउने नयाँ पुस्तालाई अलिकति बाँच्नुहोस् भन्नु उनीहरूलाई। सुन्नुहोस्, अघि जुन मैले भने होइन, म त्यो भन्ने अझ हैसियत राख्दिनँ। अहिलेको नयाँ पुस्ताहरूलाई त्याग गर्नुहोस्, उत्सर्ग गर्नुहोस्, राजनीतिले योगदान खोज्छ भन्ने मसँग त वैधता छैन। किनभने म त पेसाबाट एक हिसाबले सेवानिवृत्त भएर यो चाहिँ उत्तरार्धमा आइरहेको छु, तर उहाँहरूसँग त बल छ, नैतिक बल छ। हामी जेल परेको छौँ के को लागि? त्यहाँ रमाइलो जेलमा चाहिँ सरकारी चाहिँ फ्रीमा सिधा खाना पाइन्छ भने जेल गएको हो, आदर्शको लागि जेल गएको छ। त्यतिखेर भन्नुहोस् न होइन, ऊ पञ्चायतको बेलामा अहिले भएका कतिपय नेताहरूले एउटा एक प्याराग्राफमा सही गरेकोमा सिधै जेलबाट मन्त्री भएको छैन, राजाको भएको छैन नि। त्यहाँ आदर्श छ, निष्ठा छ। हो, ती कुराबाट होइन अलिकति उदात्त भावले उहाँहरूका अनुभव के हुन्, देशहरूलाई अर्को पुस्तालाई उहाँले साट्ने अनुभव के हुन्, उहाँहरूका गल्ती के हुन्, त्यो पनि भनिदिनुहोस्। हेर्नुहोस्, के भने गल्ती कमजोरी गरेर कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा एउटा त्यसले राजनीतिले खोज्छ पनि र त्यो स्मार्टपन पनि हो। के हो भने गल्तीलाई त्यो मिस्टेक भनिदिँदा त्यसले झन् मान्छेको उचाइ पर्छ। त्यसैले यो पुस्ताले त्यो गरिदिन सक्नुभयो भने, किनभने अझै समय छ हस्तान्तरणको कुरा। एक्ज्याक्टली, हस्तान्तरण सहित आफू अभिभावक भएर बस्ने। अब अहिले हेर्नुहोस्, यी दुवै ठुला पार्टीका अघि यहाँले भन्नुभयो केही नामहरू, अझै के हो भने राष्ट्रले आशाविहीन हुनु हुँदैन। त्यो आशाको दियो निभ्यो भने त बर्बाद हुन्छ। र त्यो आशाको दियो बालिराख्ने केही राजनीतिभन्दा बाहिरका प्रबुद्ध व्यक्तित्वहरू छन्। त्यो नेपालमा पनि यस्ता मान्छे पनि छन् है भनेर भन्ने, केही राजनीतिभित्रै पनि छन्। दोस्रो पुस्ता तेस्रो पुस्ताका युवाहरू, म खास गरी अब यो तेस्रो पुस्ताका युवाहरू पनि म संवादमा हुन्छु, यो दुईटै पार्टीका। उहाँहरू पहिला त अलिक प्रतिक्रियात्मक हुनुहुन्छ, अनि अलि ठन्डा पारेपछि उहाँहरूका एउटा दुईवटा भाइरस निकालेपछि राम्रो संवाद हुन्छ उहाँहरूको। उहाँहरूसँग अब अहिले दोस्रो पुस्ताको भनौँ, दुईटै पार्टीमा छन्, म नाम लिन चाहन्छु।
बिल्ला पटक पटक मन्त्री हुनुभएको छ। म उहाँलाई के भन्थेँ भने यो मित्र तपाईँहरू असफल प्रधानमन्त्रीको सफल मन्त्री हुने चाहना नगर्नुहोस्, त्यसको काम छैन। असफल सरकारको सफल मन्त्री भएर के हुन्छ? त्यसैले तपाईँहरू सफल प्रधानमन्त्री हुने उसमा जोड गर्नुहोस्। तपाईँहरू अब मेरो यो गुटको नेता प्रधानमन्त्री भइदेला, त्यसपछि म मन्त्री भएर तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यसको अब त्यो प्रयासमा हेर्नु भने हामीले देख्यौँ पटक पटक उहाँहरू आश लाग्दा मान्छे मन्त्री हुनुभएको छ, के भएको छ भएर त। किनभने त्यो मूल नै धमिलो छ भने त तल आएर त सङ्लो बनाउँछु भनेर त हुँदैन। त्यसैले परीक्षणले त्यो सफलता देखाएन उहाँहरूलाई। देखिएन होइन, त्यो किन देखिँदैन भने नि हेर्नुहोस्, संयन्त्र नै मसिनै तपाईँको इट्टा बनाउने के भन्छ फर्मा भन्छ, त्यो इट्टा बनाउने फर्मा बाङ्गो छ भने सोझो इट्टा निस्किन्छ र? फर्मा एउटा बनाउनुहुन्छ बाङ्गो निस्किन्छ, फेरि बाङ्गै निस्किन्छ। हेर्नुहोस्, त्यो एउटा सिद्धान्त मानिस कुरा गर्छन्, राजनीति चाहिँ दिएर हस्तान्तरण गरेर सम्भव छैन, प्राप्त हुँदैन। हस्तक्षेपकारी भूमिका तागतले आर्जन गर्ने हो, पार्टीमा रहेकाले पार्टी कब्जा गर, या पार्टीमा छैनौ भने अर्को खाले तागत निर्माण गर, जबरजस्त स्थापित हुने हो भन्ने मान्यता छ। त्यस कारणले त्यो दिँदैन है राजनीतिमा चाहिँ पनि भनिन्छ। यसलाई के भन्ने? एकदम सही भन्नुभयो। मैले हिजो अस्ति मात्र एकजना साथीसँग यही कुरा गर्दै थिएँ। मैले मलेसियाको मैले महाथिरको उहाँको 2-3वटा किताब पढेको छु इतिहासको, 92-93 विकास अध्ययताको हिसाबले। किनभने उहाँ राजनीतिज्ञ मात्र होइन, उहाँका विकासका योजनामा महाथिरको उहाँको मलेसियाका योजनामा यस्तो हस्तक्षेप छ। सानो हो मेरो यो विषयको, त्यो उनीहरूको नर्थ साउथ मलाई विश्वविद्यालयमा पढ्दा मेरो प्राध्यापकले भन्नुभएको थियो, जापानिज प्राध्यापक, उहाँ एडभाइजर हुनुहुन्थ्यो। नर्थ साउथ हाइवे बनाउनु पर्यो, हाम्रो इस्ट वेस्ट छ नि उनीहरूको। माथिले के भन्यो, युजली हामी हाइवे प्लानरले के भन्छौँ भने ठुलो सहरबाट बनाउनु सुरु गर्ने भन्छौँ, जुन हामीले गऱ्यौँ। उनले चाहिँ उत्तरबाट, जुन उत्तरतिर चाहिँ सबभन्दा अविकसित हाम्रो कर्णाली थियो, त्यहाँबाट बनाउनु सुरु गऱ्यो भने न त्यहाँबाट उत्तरबाट सुरु गर भने विकास पहिला त्यहाँ जान्छ नि, त्यताबाट लग्ने। हाम्रो पनि इस्ट वेस्ट हाइवे गैँडाकोटमा चाहिँ राजा महेन्द्रले शिलान्यास गर्नुभयो, त्यो महेन्द्रनगरमा गरेर त्यताबाट बनाएको भए त्यो सुदूरपश्चिमहरूकै हुन्थ्यो होला नि त त्यो। अनि मैले उहाँको एउटा महाथिरको सन्दर्भकोमा सायद 1978तिर होला, उनी पार्टीका नेता थिए केन्द्रीय, उसको उनको अध्यक्षसँग उनको टकराव भयो, ठ्याक्कै हाम्रो जस्तै। उनी दोस्रो तेस्रो पुस्ताका यङ थिए। त्यसपछि उनले अलि चर्कै चाहिँ उनको द्वन्द्व भएपछि पार्टी अध्यक्षले उनलाई पार्टीबाट निकालिदिए। निकालेपछि उनले 1.5-2 वर्ष देश पुरै घुमे र किताब लेखे। ठ्याक्कै समस्या के हो त्यतिखेरको, त्यहाँ चाहिँ अलिकति 70को दशकमा त्यहाँ चाहिँ जातीय द्वन्द्व पनि, चिनिया मलयाहरूको चाहिँ समाजै लगभग चाहिँ मलेसिया भर्खर उपनिवेशवादबाट आएपछि अर्को सङ्कटमा हुमिने थियो। उनले देश पुरै घुमेर किताब निकाले। त्यसपछि उनको अभियानका कारणले पनि ती उनको द्वन्द्व भएका सभापति चाहिँ पार्टी अध्यक्षले राजीनामा दिनु पर्यो, नयाँ अध्यक्ष आए। उनी सायद पहिलो क्याबिनेटमा शिक्षा सहायक मन्त्री भए, अर्को चुनावमा त प्रधानमन्त्री भएर 20 वर्ष उनले हाँके। मलेसिया अहिले मलेसिया भयो। हो यही कुरा तपाईँले जुन भन्नुभयो नि, सबै भन्नुहोस् होइन, कसैले पनि दिएर देङ सापिङ उनको अन्तर्विरोध माओको कालमा कस्तो थियो होइन, कति उनलाई कल्चरल रिभोल्युसनमा कतै किनारामा थियो, तर उनी फाइट गरेर त्यहाँ कुनै दयाले उनले लिएको होइन। र त्यो हेऱ्यो भने उनले कहिले राजकीय पद, अहिलेको चीनको विकासलाई दैङको नीतिकै रूपमा लिन्छ, उनले पदमा पनि गएनन्। हाम्रो नेताहरूले सिक्ने त थियो, यी हाम्रो गणेशमानजीले गरेर देखाउनु भएको थियो बस होइन। राजनेता भनेको पदमा जाने बित्तिकै हुन्छ भन्ने होइन। त्यसैले यहाँले भन्नुभएको यो दोस्रो पुस्ताले नि यो के हो भने, दोस्रो पुस्ताको त अहिले उहाँहरू के हुनुभयो भने गुटका ठुला नेताहरूको कारिन्दा मात्रै हुनुहुन्छ। अब बाहिर एउटा आम उसमा जाँदाखेरि चाहिँ नि एक किसिमको उहाँहरूले आशा जगाइरहनु भएको छ, त्यो आशा धेरै टिक्दैन। अघि नै भन्यौँ नि, आशा र विश्वास भने फरक कुरा हो। उहाँहरू आशावादी हो, विश्वासिलो चाहिँ होइन। विश्वास हुने कुरो कहिल्यै पनि भन्नुहोस् न, राष्ट्रिय महत्त्वपूर्ण मुद्दाहरूमा दुईटै ठुला दलका, नेपाली काङ्ग्रेसमा पनि भरोसा लाग्दा युवाहरू भन्ने हुनुहुन्छ, नेकपा पनि हुनुहुन्छ। कहिले उहाँहरूले पार्टीहरूको लाइनभन्दा बाहिर गएर राष्ट्रिय मुद्दाहरू बोल्नु भएको छ? उहाँको पार्टी नै भएन हो होइन, उनीहरूलाई डर के छ? त्यो गएर राष्ट्रका हितका चाहिँ मुद्दामा चाहिँ पार्टीका नेतृत्वलाई चाहिँ आयो भने मेरो बाटो बन्द हुन्छ। फेरि आउनुहोस् न, जनतामा आउनुहोस्। लोकतन्त्र भनेको त होइन, पार्टीको नेता जनतामा विश्वास गर्नु, त्यो चाहिँ हो। त्यो कुरा तपाईँको यो दोस्रो पुस्ताले पनि गर्न सके। त्यसले गर्दा के भयो भने त्यो पहिलो पुस्ता
त्यो चाहिँ कस्तो भइदियो भने यो चाहिँ के भन्छ असनको साँडे जस्तो जनउत्तरदायित्व पनि भएन, पार्टीको कार्यकर्तासँग पनि डराउनु परेन, किनभने त्यो सिकन्जामा राख्नु भएको छ सबैलाई आश्रित। त्यो त कस्तो भने पिँजडाबाट हाम्रो त प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आएपछि कस्तो भयो भने हामी चाहिँ नि उन्मुक्त लोकतान्त्रिक रूपमा भनौँ त्यो पिँजडाबाट सुगा त निकालिदिनु भयो, प्वाख काटिदिनु भयो, के गर्ने, उड्न सक्दैन। हामीलाई त चाहिँ नि तपाईँको यो निरङ्कुशताबाट लोकतन्त्रमा ल्याएको चाहिँ नि दलहरूले के गरिदिए भने संविधानमा चाहिँ लोकतन्त्र दिए तर नागरिकको प्वाख चाहिँ काटिदिए, जनताबाट सबैलाई कार्यकर्ता बनाइदिए। अब अहिले तपाईँ गाउँमा जानुभयो भने म यही वैकल्पिक राजनीतिको अनुभवको केही जिल्ला पनि गएँ। अब हामीप्रति आशा छ, एकदम सद्भावसहित कुरा गर्नुहुन्छ, भात खुवाउनुहुन्छ, गाउँमा गयो भने सहयोग गर्नुहुन्छ, केही होइन ल है तपाईँहरूसँग आशा छ भन्नुहुन्छ, सङ्गठन अलिकति बनाउनु, तपाईँ जानुहुन्छ हामीलाई गाउँमा बस्नु पर्दैन भन्छ। बाबा हिजो पञ्चायतको टाइममा खुल्लम खुल्ला पञ्चायतको टाइममा धेरैजसो विद्यालयका शिक्षक कि त कम्युनिस्टका थिए कि काङ्ग्रेसका थिए। सरकारी तलब खाएर व्यवस्थाको विरोधमा गर्दा पनि पञ्चायतले सहेको रहेछ नि त, त्यतिखेर उधार रहेछ नि त त्यो हिसाबमा। अहिले त दलको कार्यकर्ता भएन भने तपाईँको ओडाबाट निस्किने एउटा कागज निस्किँदैन, ठ्याक्कै त्यही भन्नुहुन्छ। तपाईँहरू सानो पार्टी हुनुहुन्छ, तपाईँहरू त यहाँ उडुङ्गा मचाएर जानुहुन्छ, काठमाडौँ फर्किनुहुन्छ, हामीलाई गाउँमा बस्नु पर्दैन, गरी खान दिँदैनन्, गरी खानै दिँदैनन्। यो कुरा जुन छ नि, अब यसले के गरिदियो भने नि उहाँहरूले यो चुनाव मात्रै जित्ने राजनीति भनेको त्यो राजनीति बनाएर त्यो डेलिभर गर्ने जनताको गर्नेमा भएन। राजनीति केमा सीमित भयो भने चुनाव जित्ने, जनतालाई एउटा चाहिने के भन्छ आश्रित बनाएर चुनाव जित्ने, चुनाव जितिसकेपछि राज्य दोहन गरेर त्यो जनतालाई रुल गर्ने जुन कार्यकर्ता छ तिनलाई पोषिने। हेर्नुहोस् हिजो अस्ति मात्रै आयो समाचारमा, अब त हुँदा पार्टीको नेता र कार्यकर्तालाई तलब दिने हो, त्यो प्रस्ताव भइसक्यो। त्यो हेर्नुहोस् त त्यो हाई भलममा त्यो कसरी पहिलेदेखि दिइरहेको रहेछन्। राजनीतिको कति विद्रूप रूप प्रकट भयो हेर्नुहोस् त सभ्य समाजमा। अझ मैले सुने, अझ उहाँहरूको म यसलाई माफ गर्नुलाई शब्दको लागि दुस्साहस हेर्नुहोस्, केही नेताले मैले पढेँ, होइन होइन यो स्वाभाविक हो, हामीले लेबी तिरेर आउँछ। त्यो लेबी कहाँबाट आउँछ मलाई थाहा छ, एम्बेसडर नियुक्ति गरेको लेबी दिनुहुन्छ। एम्बेसडरको तलब ठाउँ हेरेर 3,000 4,000 5,000 डलर महिनाको 3 4 5 लाख कति हुन्छ, त्यसलाई उहाँले कसरी हिसाब गर्नुहुन्छ भने 3 वर्षको 36 महिना अथवा 4 वर्षको 48 महिना इन्टु 5 लाख कति भयो, त्यो मध्येको यति अहिले बुझा ल हेर्नुहोस्। अनि त्यसरी हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, अरू संवैधानिक अङ्ग, अरू नियुक्तिहरू, अरू विभिन्न संस्थानहरू एज अ होल मैले सुनेको के भने हुँदा ब्युरोक्रेसीको सचिव हुनेमा समेत पार्टीका कोटाका हुन्छन्, पार्टीको कोटाको त्यो सचिवले पनि लेबी तिर्नुपर्छ। न कटु हो त्यो भनेकै छन्, तपाईँ हामीसँग त कतिले सेयरै गरेका छन्। अनि त्यो राजनीतिले त्यो परिणाममुखी हुन्छ, कस्तो समृद्धि दिन खोज्नुभयो उहाँले। अब म यहाँसँग बडा ठिक विषय यहाँले उठान गर्नुभयो, राजनीतिसँग एउटा विषय उठान गर्छु, त्यसपछि म डेभलपमेन्टमा प्रवेश गर्छु है। यो जो जत्था छ नि, मैले जत्था भने कुनै गलत शब्द प्रयोग गरिन होला, जो कब्जा गर्ने प्रयत्न स्वरूप सारा गतिविधि गरिरहेको छ, यो जत्था सङ्गठित छ। कम्युनिस्टहरू आफूलाई 12 लाख छौँ हामी सङ्गठित कार्यकर्ता भन्छन्, काङ्ग्रेस पनि 5-7 लाखमा छौँ, अरू कम्युनिस्ट जति नै बढाउने, अब यो चाहिँ सक्रिय पनि बढाइदिउँ भन्ने उनीहरूको पनि अर्को प्रयास छ, अरूहरूको पनि छ। पिपुलको चाहना र यिनीहरू जे चाहन्छन् त्यसमा फरक छ, बाटो अलग अलग छ। आम नागरिक र राजनीतिक दलका कार्यकर्ता र नेताको बाटो पथ नै फरक छ, तर त्यो सङ्गठित छ। त्यो पिपुल जो साँचो मानेमा साँच्चै दुखी छ, त्यो असङ्गठित छ। त्यो सङ्गठितसँग असङ्गठितले कसरी टक्कर गर्न सक्छ र त्यो परिवर्तनको संवाद बन्न सक्छ, हो यो महत्त्वपूर्ण भन्नु। त्यसलाई एउटा यो सिस्टम थिङ के भन्छ भने टाइरानी अफ माइनोरिटी भन्छ। माइनोरिटीको आतङ्क जुन सानो समूह छ नि, त्यो के हुन्छ भने त्यो त्यस्तो किसिमको माइनोरिटी जुन विसङ्गतिपूर्ण छ, जुन चाहिँ दोहनकारी छ, त्यसको त स्वार्थ ट्याकट्याक मिल्छ। अस्ति उ हेर्नु न त्यो रेलवेको ठेक्कामा चाहिँ नि पहिले ठेक्का पाउनुभन्दा पहिला ककलले कति कति अरबको पाउने भन्ने, अब त्यो सेटिङमा पुरा भयो। सेटिङमा त
त्यसले किन मिलाएको त निर्माण व्यवसायीहरूलाई किन मिलाएको त भन्दा त्यहाँ त लाभ छ त्यो चाहिँ अरू बेलामा उहाँले गारगार गर्नु पनि गर्नुहुन्छ अनि त्यस्तोमा त माइनोरिटी भयो भने पनि जुन बदनियतपूर्ण माइनोरिटी छ त्यो बदनियतले कन्क्रिट बनाएर मिलाइदिन्छ उहाँहरूको त्यो चाहिँ होइन यो माफियाको दस्ता डाकाको दस्ता भने त्यही हो यहाँले भन्नुभयो जस्तो अब यतापट्टिको आम जनता जुन असहाय छन् ती चाहिँ नि बहुमत छन् तर तिनलाई जोड्ने कडी केही छैन अब त्यसलाई जोड्ने कडी के हो भने यो सृजनशील सुसंस्कृत राजनीति हो त्यसलाई गयो भने पनि त्यो जोड्नैको लागि त्यो कहिलेकाहीँ के हुन्छ भने यो गाउँमा कसार बनाउनु भन्छ कसार एकदम त्यो विवाहमा बनाइने चलन कसार चाहिँ त्यो पिठो पनि भुट्यो सबै गऱ्यो कसार पर्दैन के भयो त्यो डल्लो पर्दैन त्यो केही मिलेन भने तन्तु मिलेन भने अब यहाँ पनि उहाँले के गर्नुहुन्छ भने त्यो अघि भने वैकल्पिक राजनीति त्यसलाई चाहिँ आम जनतालाई चेतना गर्ने सङ्गठित गर्ने नयाँ कुरा गयो भने त्यहाँहरूले छिर्नै दिनुहुन्न योसम्म गर्नुहुन्छ कि कुनै गाउँको लेभलमा गएर त राजनीतिक चेतनाको कुनै कार्यक्रम हुने भयो केही हुने भयो ल एक हप्तापछि साँच्चीकै यहाँका नागरिक समाजका दलको छोड्नुहोस् नागरिक समाजका गएर कुनै जिल्लामा गएर अब यसमा अहिलेको राजनीतिको समस्या के हो त भनेर अन्तर्क्रिया गर्ने भन्नु मूर्धन्य यहाँका चाहिने मान्छेहरू जानु भएको छ भन्नु भने 2-3 दिन अगाडि पार्टीले के सर्कुलर नजाऊ है त्यहाँ त उल्टा मन्त्र सुन्छौ किनभने त्यहाँ भड्काइदिन्छन् नि कार्यकर्तालाई त्यो जान्छन् भने त्यो अहिलेसम्मको चलेको त्यो तर यसमा म के भन्छु भने यहाँले थोरै निराशावादी कोणबाट भन्नुभयो यो सिस्टम थ्योरीले एउटा के भन्छ भने नि यो मार्क्सवादीहरूले पनि भन्नुहुन्छ कुनै पनि समस्या अथवा कुनै पनि घटनाको प्रमुख कारण आन्तरिक हुन्छ बाह्य चाहिँ सहायक हुन्छ त्यसैले अब के पटाक्षेप हुँदैछ भने यो समयक्रमले समय बलवान हुन्छ बहुत समयले के गर्दैछ भने त्यो सानो टाइरनी जसले चाहिने यो चाहिने तपाईँको के भन्छ आतंक विकृतिको आतंक मचाउने त्यही भित्र यदुवंशी भन्छ नि यदुवंशी त्यो यदुवंशीको प्रवृत्ति अब त्यो देख्दैछौँ नि हामीले त्यो किनभने राजनीतिको एउटा शाश्वत नियम के हो भने नि दलको अथवा राजनीतिले परिणाममुखी र राजनीति भनेको आफ्टर अल जनताको भावना त्यो एउटा तहसम्म डरले जित्न सकिन्छ लोभले जित्न सकिन्छ भ्रमले जित्न सकिन्छ तर डर लोभ र भ्रमको आयु त्यति लामो हुँदैन एक तहसम्म त्यसले काम गर्छ तपाईले तपाईको बच्चाहरूलाई पनि तिनीहरूले के खेलौना किनिदियो भने बाबु अर्को हप्ता किनिदिन्छु पत्याउँछ हल पक्ष किनिदिन्छु के तलब आएपछि किनिदिन्छु पत्याउँछ तर तपाईँको भित्र मनमा किन्ने विचार छैन भने कुनै कुनै बेला त पट्टाक्षेप हुन्छ नि त हो अब क्या पुगेको छ भने अब उहाँहरू दुईटा कुरा एउटा उहाँहरूको त्यो संयन्त्र जुन चाहिँ पार्टी दलभित्रकै जुन त्यो चाहिँ एउटा के भन्छ समूह छ दोहनकारी त्यहाँ भित्रै विस्फोट हुँदैछ हामीले देखिरहेको त्यो सङ्गठित एकीकृत रूपमा रहँदैन जस्तो छैन तपाईले अहिले नै भन्नुहोस् नेपाली कांग्रेसको पहिला जुन एउटा त्याग सङ्घर्षबाट 48 सालको नेपाली कांग्रेस र अहिलेको नेपाली कांग्रेस एउटै छ र तपाई 52 सालको 51 सालको नेकपा एमाले र अहिलेको नेकपा एमाले त्यस्तै छ र तपाईको 56 57 58 सालको माओवादी जुन प्रचण्ड बाबुरामजीले लिड गर्नुभएको थियो त्यो अहिले छ र छैन त्यो किन भएन भन्दा त्यो सङ्गठित त्यसले के भने परिणाममुखी भयो उसले जनताको विश्वास जित्न सक्यो भने त्यो कसिलो हुँदै जान्छ त्यसमा हैन अहिले तपाईँ चिनिया हेर्नुहोस् कम्युनिस्ट पार्टीकै सत्ता छ त्यहाँ एकदलीय छ तर त्यहाँ चाहिँ सी जिनपिङ ब्ल्याक बेल्ट भएर बलिया भएका होइन हेर्नुहोस् त चीनको चाहिँ गएको 20-30 वर्षको हैन 3000 गएको 3000 वर्षमा चिनिया इतिहासमा सबैभन्दा ह्याप्पी पिरियड चाहिँ गएको 30 वर्ष छ अब अहिले उनीहरूको हैन त्यहाँको राज्य सत्ता हेर्नुहोस् हैन विकास हेर्नुहोस् यो त त्यहाँ निरङ्कुश भएर कन्ट्रोल गरेर भएको होइन त्यहाँ आम जनता बिङ रिच इज अ ग्लोरियस धनी हुन देऊ मान्छे धनी हुने भनेको ग्लोरियस गौरवप्रिय कुरो यी बात कम्युनिजम यो होइन भन्ने हो ती कुरामा मलाई के लाग्छ भने नि यो परिणाममुखी र दोहनकारी जुन उहाँहरूको शैली छ त्यसले यहाँले भन्नुभएको जस्तै यो उहाँहरूको दबदबाको आयु सिद्धिँदैछ त्यो भित्रैबाट विस्फोट हुन्छ र यता आम जनताहरूमा पनि अब हेर्नुहोस् यो कार्यकर्ता बोल्न थालिसके पहिलाको जस्तो अवस्था छैन त्यो चुडाल छन् उनीहरूले त्यो बात
त्यहाँबाट अलग भएर अलग ढङ्गले सोच्छन्। म यहाँको नि अब विषय अर्थव्यवस्थापन, सार्वजनिक नीति र एउटा तपाईँ पूर्वाधारविद, तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, नयाँ पुस्तालाई क्लास पनि लिनुहुन्छ, हो तपाईँ फेरि इन्जिनियर है कि सिभिल इन्जिनियर। हामीले प्रधानमन्त्रीजीबाट के सुन्यौँ भने त्यो चुनावको प्रारम्भको कालमा त्यो घोषणापत्र हेर्ने हो भने त्यो छ सबै यत्रतत्र सबै पाइन्छ। अहिले पनि घर घरमा ग्यासको कुरा पनि सुन्यौँ है, पाइपबाट ग्यास। अनि रेलको पनि हामीले कुरा सुन्यौँ। रेल अहिले यसो सानो छोपेर राखिएको छ, त्यही रेल देखियो। अनि पानी जहाजको पनि हामीले कुरा सुन्यौँ। यो साराका सारा कुरा सुन्यौँ, व्यवहारमा काहीँ देखा पर्दैन। यो चाहिँ एउटा पूर्वाधारविद भएको हुनाले बेल्ट रोड इनिसिएटिभ हामीले चीनसँग सम्झौता गऱ्यौँ कि हाम्रो प्रतिबद्धता पनि छ। एमसीसी यसै अड्केर बसेको छ, जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा ठ्याक्कै विभाजनको सङ्घारबाट अहिले जोगिएको छ। अब के हुने हो पछि थाहा छैन। अनि भारतसँग पनि हाम्रो एउटा अनुकूल अवस्था भएन, छिमेकी देशहरूसँग पनि अनुकूल स्थिति छैन, अविश्वासको अवस्था छ। पश्चिमाहरू पनि हामीलाई विश्वास गर्ने अवस्थामा छैनन्, उत्तर पनि के हो यो कम्युनिस्ट त कम्युनिस्ट तर के हो भन्ने दक्षिणसँग पनि हाम्रो विश्वासको स्थिति छैन। हाम्रो डेभलपमेन्टको कुरा गर्दाखेरि रेल, पानी जहाज, घर घरमा ग्यास, पाइपबाट ग्यास पुग्ने, यावत कुरा, यो के हामी यस्तै सपना देखेर मात्रै बस्नुपर्ने कि यो के कारण हामी जो डेभलपमेन्टको कुरा गर्छौँ, यो के कारण हामी कहाँ खास मूलत समस्या कुन चिजको हो? मूलत के हो भने अघि हामीले जुन राजनीति नीतिको मूल भन्यौँ नि, त्यसले राजनीतिले के हो भने हेर्ने मूलत 3-4वटा पाटा हुन्छन्। जुन सार्वभौम सत्ता, राष्ट्र, तपाईँको चाहिँ राष्ट्र निर्माण अथवा राज्य सञ्चालन जे भनौँ भने पनि पहिला के भने तपाईँको राजनीतिले समाज व्यवस्थापन गर्ने एउटा डन्डा लाएर राजनीतिमा शक्ति हुन्छ, राज्यको शक्ति हुन्छ, डन्डा लाएर कन्ट्रोल गर्नुहुन्छ। अर्को डेलिभरी गरेर, दुईटै कुरा हामी चाहिँ नि क्यारेक्टरिस्टिक हुन्छ। र हाम्रो राजनीतिले र अझ राजनीतिको शीर्ष उसमा भएका नेताहरूमा अहिले हेर्दा के लाग्छ भने अहिलेकै प्रधानमन्त्रीजी भन्नुहोस्, उहाँहरूको बुझाइ चाहिँ कस्तो जस्तो देखियो भने सबै देशहरू भन्नुहोस् न, युरोप, जापान, कोरिया, अहिले चीन भन्नुहोस्, अघि मलेसियाको कुरो गरौँ, यी किन विकास भयो त भने त्यहाँ एकजना प्रधानमन्त्री भएछ, बलियो प्रधानमन्त्री भयो, जित्यो। प्रधानमन्त्री भएपछि सरकार हुन्छ, भएपछि असो अनि त्यहाँ भनिदिनुपर्छ, भएपछि यो त्यो मसिनले चाहिँ नि अटोमेटिकली गर्छ भन्ने जस्तो अत्यन्तै चाहिँ नि उहाँहरूको सतै बुझाइ र त्यो चाहिँ नि अपुरो बुझाइ भन्नुहोस् न, त्यो हो कि भन्ने अहिले देखिन्छ। कि यसमा एउटा स्पष्ट के देखियो भने तपाईँ राज्य सञ्चालनका जुन विकासका कुरा, होइन, नियम कानुनका कुरा, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, परराष्ट्रिय सम्बन्धका कुरा, जुन राज्य सञ्चालनका मूल विषयहरू छन्, ती विषयहरूमा उहाँहरूको बुझाइ र गराइ चाहिँ अत्यन्त अहिले फितलो देखियो। अब यी विकासकै कुरामा भन्नुभयो भने अहिलेको प्रधानमन्त्रीजीले विकासका एजेन्डा अब समृद्धि सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली, त्यो नारा सुन्दा मलाई पनि टक्क ल है अब चाहिँ अब उहाँ अलिकति फेरि अडान लिन सक्ने भिजनरी भएको। खास गरी यो नाकाबन्दीको बेला म उहाँलाई दुईवटा कुरामा क्रेडिट दिन्छु। एउटा चाहिँ यो संविधान बन्ने बेलामै पनि जुन तपाईँको जातीय राज्य, एउटा जातीयताको कुरालाई हो विभेद हामीले सम्बोधन गर्नुपर्छ, जातीय आकाङ्क्षाहरू, पहिचानका आकाङ्क्षाहरूलाई पनि सम्बोधन गर्नुपर्छ। त्यहाँ पर्याप्त कुरा छ राज्यका नीतिले। तपाईँको उही भन्छ नि, यहाँ झिँगा बस्यो भनेर सेवकले चाहिँ तरबार चलाए जस्तो, झिँगालाई मार्न घन चलाउनु पर्दैन कि त्यसको। त्यसैले हो त्यसका राजनीतिक पाटा पनि हुन्छन् विभेदलाई अन्त गर्ने, अनि राज्यका विभिन्न हुन्छन् हेर्नु, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, सकारात्मक विभेदका कुराहरू ती चाहिँ। तर संविधान बनाउने बेलामा जसरी भन्नुहोस् न एउटा राष्ट्रिय झन्डा नै परिवर्तन गर्ने, जुन हाम्रा आधारभूत यो राष्ट्रप्रति नै एक किसिमको चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो प्रतिक्रिया र राष्ट्रप्रति नै घृणा जगाउने, नेपाल भन्ने शब्दप्रति नै भन्ने एउटा जुन न्यारेटिभ आयो, त्यसमा अब राजनीतिमा धेरै लोक रिझाइ पनि हुन्छ, पपुलिस्ट। त्यो पपुलिस्ट घेराभन्दा बाहिर रहेर
अहिलेको प्रधानमन्त्रीजीले उहाँलाई क्रेडिट दिनुपर्छ, गरेकै हो, अडनली सही हो। हो। त्यो जातीय राज्य जुन उद्दण्डता थियो, म उद्दण्डता भन्छु त्यसमा, हुन त उहाँहरूको एकाडेमिक बौद्धिकहरूकै बिचमा भयो, त्यो एकदम फितलो बौद्धिक बहस थियो त्यसको। त्यो छुट्टै तपाईँको त्यहाँ सामाजिक न्याय विभेद रहित हुनुपर्छ भन्ने त त्यसमा त विवादै छैन नि, तर कसरी गर्ने भन्नेमा जुन किसिमका चाहिँ एउटा चाहिँ अति तपाईँको चाहिँ अतिवादी मुद्दाहरू थिए त्यसमा उहाँले थोरै ब्रेक लगाइदिनु भयो। त्यो अब त्यसमा उहाँको पनि मनमा के हो, नियत के हो, त्यो हामीले जान्ने कुरा भएन। तर उहाँले जुन एउटा नेताको रूपमा हालिदिनुभयो, एउटा क्रेडिट उहाँ जान्छ। अर्को यो नाकाबन्दी बेलाको त भयो। त्यसले गर्दा मलाई कस्तो लाग्थ्यो भने नागरिकको रूपमा र विकास अध्येताको रूपमा उहाँले अब चाहिँ हामीले विकास यो बाद यताउति छोड भन्दा हो त रचके त उहाँ त साँच्चै हो रचकी भने जस्तो के आशा थियो। मैले उहाँको सामाजिक सञ्जालमै भन्यो भने पनि उहाँलाई सपोर्ट गर्नुपर्छ भन्दा मलाई आलोचना पनि गर्नुभयो मेरै कतिपय साथीहरूले। यो त केपी ओलीको प्रवक्ता जस्तै भएर निस्को पनि भन्नुभयो। तर अहिले आएर प्रत्याक्षेप मैले 1 वर्षपछि नै अब तपाईँमा त्यो के लाग्छ, अब चाहिँ ओलीप्रतिको तपाईँको धारणा? होइन, ओलीप्रतिको त मैले सार्वजनिक रूपमा भनेको छु। म के चाहन्छु भने म उहाँको शुभचिन्तक हुँ, मैले यति भन्नलाई। किनभने समग्रमा व्यक्तिको तपाईँको चाहिँ मूल्याङ्कन गर्दा एकाङ्गी भएर गर्नु हुँदैन, समष्टिगत। अघि नै मैले भने 14 वर्ष गोल गरेर बस्नु भएको छ, म उहाँदेखिबाट हेर्छु। उहाँको तपाईँको इतिहास जीवनका केही पाटाहरू प्रेरणादायी छन् हामी आम नेपालीको लागि, नेताहरूले गर्ने थियो। त्यस्तै पछिल्लो चरणमा गयो भने उहाँले आफैले न्याय गर्न सक्नु भएको छ, देशको त कुरै छोडौँ। त्यसैले अहिले उहाँ असफल प्रधानमन्त्री भइसक्नु र मैले धेरै ठाउँमा भनेको छु, म उहाँलाई के चाहन्छु भने उहाँको मर्यादित बहिर्गमन होस् र नेपालको इतिहास लेख्दा, यो कालखण्डको इतिहास लेख्दा 2-4 पेज उहाँको बारेमा पनि लेखोस् इतिहासकारले, र उहाँका सकारात्मक कुरा लेख्दा हात नकामोस्, त्यो ठाउँ दिनुहोस्। तर त्यो ठाउँ उहाँले मेट्दै गइरहनु भएको छ। उहाँको अहङ्कारले, उहाँको अज्ञानताले, यति भन्नलाई गाह्रो छैन। उहाँको अज्ञानताले, विकास भनेको थाहै छैन उहाँलाई, यति भन्न गाह्रो छैन। अर्को यो भ्रमको खेती हामी कहाँ शासक पक्ष किन गरिरहेको छ? यो रेलको सन्दर्भमा रेल आयो, अहिले पालले छोपेर राखिएको छ। एकजना महिलाको त्यो मलाई कसैले सज्जनले एउटा उहाँको लेख पठाइदिनु भएको थियो, मैले यसो हेरेको थिएँ। उहाँ के लेख्नुहुन्छ भने महिला यो जो रेल आयो भनेर जो प्रचार गरिएको छ यो चाहिँ के फर्काएर के छोप्ने मात्रै काम हो यो, उहाँले त्यो भन्नुभयो। तपाईँले नि हेर्नुभयो होइन? त्यो महिलाको अघि मैले त्यो एउटा लाक्षणिक रूपले आम दर्शक सामुन्ने मलाई अलिक अप्ठ्यारो भएर त जुन खालको रेलको जुन यो भ्रम किन भइरहेको, भ्रम सिर्जना गर्ने काम। रेल भनेको ओलीजीले रेल ल्याउनु भयो, पानी जहाज भनेको डुङ्गा पानी जहाजै आइसक्यो, अनि यताको नि हुँदैछ उता। यो भ्रमको खेती के कारण के भयो भने यो विकासको कुरा आउँदा एउटा के भने राजनीति एक ठाउँमा छ, अनि जब हामी योजना विकास पाउँछौँ यो छुट्टै विज्ञान छ यसको। जुन हामीले अहिले भनौँ चिनको देङ सियाओपिङको कुरा गऱ्यौँ, हामीले सिङ्गापुरको भनौँला, अथवा मलेसियाको महाथिरकै भनौँ, अथवा भारतको नरसिंह राव पछि भारत अलिकति विकासको मनमोहन सिंह जस्तो भयो। त्यहाँ दोस्रो उसमा के हुन्छ भने ती नेताहरूलाई सफल बनाउने ठुलो एउटा विज्ञ प्राज्ञ एक्सपर्टहरूको ठुलो समूह हुन्छ जुनले योजना बनाउने विकासको कुरालाई हाँक्नेमा। राजनीतिज्ञहरूले त मार्गदर्शन गर्ने हो र त्यो मसिनरी, विकासको मसिनरी छुट्टै हुन्छ। त्यो मसिनरी हाम्रोमा त्यो चाहिँ बनेकै छैन। हामी चाहिँ नि राजनीतिज्ञ के भन्नु भने हामी चाहिँ त्यो विज्ञ प्राज्ञ त्यसको एक्सपर्ट भन्ने चाहिँ कर्मचारीबाट खोज्छौँ। ल हेर्नुहोस्, म तपाईँलाई कुनै एउटा विषयको अध्ययन गर्नु पर्यो भने के भन्नुहुन्छ मन्त्रीजीहरू, सहसचिवको अध्यक्षतामा कार्यदल बनाएको छ, त्यहाँबाट केही पनि निस्किँदैन। किनभने म यहाँलाई एउटा यो सन्दर्भमा के अनुरोध गरौँ भने विज्ञताको 2टा स्रोत हुन्छ। एउटा कार्यविधीय ज्ञान हुन्छ, एक हप्ता लाग्छ, म्याद यति हो, यसको यसो गर, यो गर्नलाई यो गर्नुपर्छ भने कार्यविधीय हुन्छ नि, प्रोसिजरल ज्ञान हुन्छ। त्यो युनिभर्सल ज्ञान होइन। एउटा अड्डाको कार्यविधि अर्को ठाउँमा प्रयोग हुँदैन, एक ठाउँको कार्यविधि अर्को देशमा हुँदैन, र कार्यविधीय हुन्छ। र हाम्रा यहाँका अहिले राजनीतिक तहको र ब्युरोक्रेटिक तहको ज्ञान भनेको कार्यविधीय छ। सचिव भएपछि, महानिर्देशक भएपछि पदैन विज्ञ भएर आयो। अर्को सैद्धान्तिक ज्ञान हुन्छ। जब तपाईँ सनातनी किसिमको समस्यालाई भन्दा फरक किसिमले, मौलिक तवरले, नवीन तवरले त्यसलाई समाधान गर्न खोज्नुहुन्छ भने त्यसमा सैद्धान्तिक ज्ञान चाहिन्छ।
तपाईँलाई छुट्टै किसिमको एउटा रोग लागेको छ भने तपाईँको फिजिसियनले अरू विधाहरू हुन्छन्, मोलेकुलर बायोलोजिस्ट अरू के हो यो त, औषधि कुन चलाउने भन्ने रिसर्च नै गर्नुपर्छ सानो हो। अब यहाँ भइदियो के भने अहिलेको प्रधानमन्त्रीजीमा पनि भ्रम एउटा के पर्यो भने 2/3 सरकार भनेको 2/3 ज्ञान होइन, त्यो 2/3 बुद्धि होइन। उहाँमा चाहिँ के आइदियो भने 2/3 बलियो सरकार भयो भने त मैले जस्ता मान्छे टिपे पनि, जस्ता कार्यकर्ता ल्याएर त्यहाँ राखे पनि त्यो पदले नै उसलाई विद्वान बनाइदिन्छ भन्ने उहाँमा एउटा भ्रम देखियो। त्यसले गर्दा अब रेलकै कुरामा मैले पनि यो चाहिँ नमिठो लाग्छ। उहाँको जुन उहाँका पार्टीका कार्यकर्ताहरूले, सरकारका मान्छेहरूले यसरी प्रचार गर्नुभयो कि त्यो जनकपुरको रेल आएपछि त देख्यौ हाम्रो प्रधानमन्त्रीको सपनालाई कागजको रेल बनाएर उडाउँथ्यौ नि भने मैले सार्वजनिक रूपमा भने, ए बाबा यसलाई नजोडिदिनुहोस्। यसको प्रधानमन्त्रीजीले साँच्चीकै पूर्व पश्चिम रेलमार्ग, अरू रेलमार्ग उहाँले जसरी कुरा गर्नुभएको छ त्यो रेलमार्गको कुरामा यो रेलमार्गको कुनै साइनो छैन। यो 10 वर्ष अगाडि भारत सरकारसँग सम्झौता भएको अनुदानमा बनाइदिएको लाइन अझै कम्प्लिट गरेको छैन। ल हेर्नुहोस्, रेल आयो अहिले तिरपालले छोपेर राखेको छ। व्याख्या किन भयो भन्दा होइन त्यहाँ त अझै मर्मत गर्नुपर्ने छ, सिग्नल बिग्रिएर छ, ट्र्याक ठिक रहन्छ, अनि त्यो लिएर ल्याउनुभन्दा पहिला त मर्मत गर्नु पर्दैन होइन। अहिले यी तपाईँको यो कोभिडकै बेलामा पनि बाटो मर्मत यताउति गर्ने त सम्भव थियो नि त। अब तपाईँ ल्याइसकेपछि यहाँ त सिग्नल लाइन छ, अब तिरपालले छोपेर 50 जना चाहिँ सशस्त्र प्रहरीको गार्ड दिएर छोपेर राखेका छ भने यसले के देखाउँछ भने उहाँहरूले चाहे रेलमार्गको भन्नुहोस् अथवा अरू पूर्वाधार विकासका कुराहरू भन्नुहोस्, अहिलेको सरकारको संयन्त्रमा उहाँहरूको राजनीतिक भाषणवादी भन्दा त्यो राजनीतिक भाषणवादीले कार्यान्वयनको तहमा जस्तो तयारी खोज्थ्यो, प्राविधिक तयारी, योजनाको तयारी, व्यवस्थापनको तयारी, त्यसमा केही पनि गर्नुभयो। मैले भन्दै छु रेलको बारेमा त सिन्कै बाँच्नु भएको छैन। जस्तो उहाँले केही महिना अगाडि अहिले ऐन छ उसमा के भन्छ राष्ट्रिय सभामा रेल सम्बन्धी, त्यो भारतको ऐनको कपी गरेर गर्नुभएको छ, त्यो गलत। मैले भनिरहेको छु भारतको जुन रेल प्रविधि र रेलको व्यवस्थापन त्यो पुरानो र असफल मोडेल हो। उनीहरू प्रविधिमा पनि धेरै पछाडि छन्। त्यसै भएर मुम्बईदेखि अहमदाबाद बन्ने द्रुतगतिको रेल भारतीय के भन्छ जापानको सहयोग र जापानी प्रविधिमा बन्दैछ। उनीहरू निकै पछाडि छन्। अब हामीले रेलमार्ग बनाउने हो भने सबभन्दा पहिला हामीले कस्तो प्रविधि, कस्तो व्यवस्थापन होइन, जुन नेपालको रेलवे कम्पनीले चलाउने भन्ने त्यो फेलियर हो। र मैले केही सोधेँ रेल विभागको केही मित्रहरूसँग, होइन तपाईँहरूलाई कसले गरौँ, होइन यो चाहिँ अब रेल आउने भएपछि ऐन चाहियो अनि हामीले एउटा चाहिँ उसलाई भनेर भारतको पठाइदेऊ न भन्यो इन्डिया ल्याएर। त्योसम्म उहाँहरूलाई होइन रेलको अहिले अन्तर्राष्ट्रिय अनुभव बेलायत, फ्रान्स, जर्मनी, जापान, कोरिया, चिनमा त्यो कुन अहिले यो चाहिँ के परिवर्तन भयो, प्रविधि कस्तो छ, व्यवस्थापन कस्तो छ, कसले चलाउँछ भन्ने केही अतापत्ता सरकारी उसमा छैन त्यो चाहिँ। अनि अब तपाईँको कर्मचारीले त मन्त्रीले सोध्यो भने जान्दिनँ भन्दैन, कर्मचारीको धर्म त्यो हो। यो कुरा तपाईँले यो रेलको यस्तो गर्नु भइहाल्छ हजुर त्यहाँ ल्याएर गरौँला भन्छ उनले त। त्यसैले त्यो समग्र यो रेलको कुरामा पनि र समग्र विकासकै कुरामा उहाँहरू त्यो राजनीतिक भाषणबाजीबाट तल ओर्लेर यसको तयारीको लागि यसमा कस्तो क्षमता चाहिने, विज्ञता के चाहिने हो, हामीसँग छैन भने विदेशबाट हामीले सरसल्लाह लिने हो कि भन्ने त्यो सोचै भएन। धरातली यथार्थमा हामी उत्रनु पर्यो। यहाँसँग म अरू विषय कुरा गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। बहुत बहुत धन्यवाद छ यहाँलाई। हार्दिक धन्यवाद, धेरै यहाँले मौका दिनुभयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सूर्यराज आचार्य, विकास अध्येता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला।